अनि यो माछा हेर्नु गाइस है आमा लो हेर्नु गाइस माछा खाको अड्केर झर्ने मरे ए आइले ल्याइदिन म छक्क परे के यो देखेको छ नि यो यो यसो हैन अ यो चाहिँ यहाँ हाल्नु पर्छ फेरि हाई एभ्रीवन वेलकम ब्याक टु आवर च्यानल सो आज चाहिँ म तपाईँहरूलाई होइन फिस देखाउन चाहन्छु होइन हाम्रो विजय सरहरूले चाहिँ माछा मारेर ल्याएको रहेछ एकदम ठुलो ठुलो माछा होइन त्यो चाहिँ फ्रिजमा राखेको रहेछ मलाई अघि उहाँहरूले आएर चाहिँ आउनु न हेर्नु भनेर भन्नुभएको थियो म बिजी भएर चाहिँ मेरो दबाई सबाई खानुपर्ने थियो त्यही कारणले गर्दा मैले चाहिँ ल्याउन पाइनँ तर म तपाईँलाई आज देखाउँछु होइन यो चाहिँ यहाँ सट्ट यो फ्रिजभित्र छ होइन यो अघि मलाई यही हेर्नु माछा ल हेर्नु गाइजी ओ माई गड ल हेर्नुहोस् गाइज ओहो के भयो के भयो पुवाङ हाम्रो विजय सरको छोटा विजय सर सो गाइज यो माछा हेर्नुहोस् यो माछा अरे कस्तो अर्कै खालको छ त यो त कुन माछा हो यो काँटी माछा हो यो ओ माई गड ल हेर्नु गाइज अब यो चाहिँ हाम्रो काँटी माछा अरे नानी एकदम रुइरहेको छ होइन अहिले सबैलाई आई इन्फ्लुएन्जा अनि समथिङ के भाइरसहरू आएको छ मान्छे ज्वरो आउने विभिन्न प्रकारका रोगहरू आइरहेछ होइन त्यो चाहिँ अब वर्षमा एकचोटि सबैलाई हुने गर्छ अनि यो माछा हेर्नुहोस् गाइजी चाहिँ ओ माई गड ल माछा हेर्नु गाइज जस्तो दामी माछा छ होइन हो तरिका अब यो माछाहरू चाहिँ भरे सट्ट फ्राई तेलमा फ्राई गरेर खाने हो हामी नै बेसरले भरे आउनु खानुपर्छ भने छ होइन अनि यो माछा हेर्नु गाइज है ल हेर्नु गाइज सो यो माछा भरे खानेको साथसाथमा चाहिँ हामी अब एकछिन बेलबारीतिर हामी जाँदैछौँ होइन बेलबारी किन जाँदैछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई अहिले भनिरहन्छु यो चाहिँ सट्ट फ्रिजभित्र फेरि जस्तो त्यस्तै सट्ट राखिदिउँ होइन तपाईँले देखिहाल्नुभयो यो माछा चाहिँ अब मैले तपाईँलाई 30 डेज भिडियो बनाउँछु भनेर च्यालेन्ज गरेको थिएँ तर मैले बनाउनु सकिनँ किन भन्दाखेरि चाहिँ त्यसको कारण पनि छ होइन त्यो कारण चाहिँ के हो भने म बिरामी थिएँ होइन अनि यो बिरामी चाहिँ एकदमै यो ज्वरो सोरो आएर होइन यो गिजा सुन्निएर मेरो बोल्ने नै अवस्था नै थिएन त्यही कारणले गर्दा म थला परेको थिएँ तर फेरि म ब्याक भइसकेको छु अनि मैले दबाई चाहिँ यति खाइरहेको छु होइन आमामा हाम्रो ओसिन पनि आज मसँग जाँदैछ मम्मीलाई मैले आज यो भिडियोमा चाहिँ होइन मम्मीलाई एटिएम चलाउनु सिकाउनु पर्नेछ उहाँलाई चाहिँ एटिएम चलाउन आउँदैन किनभने उहाँ होइन अब पहिला जमानामा मान्छेहरू त्यस्तो प्रविधिहरू थिएन उहाँले शिक्षा पनि लिनु भएन त्यही कारणले गर्दाखेरि चाहिँ होइन मेरो नि अब जिब्रोमा घाउ छ अनि त्यो घाउ कारणले गर्दाखेरि चाहिँ म यति धेरै दबाई खाइरहेको थिएँ होइन यहाँ चाहिँ मेरो पुरै दबाईहरू छ होइन यो सबै दबाईहरू मैले यत्रो ठुलो ठुलो दबाईहरू खानु परेको थियो किन भन्दाखेरि चाहिँ मेरो यो चिप्रोभित्र चाहिँ बुद्धि बङ्गरा पलाएर चाहिँ होइन यस्तो दुखेको थियो होइन त्यो भन्नै सक्दिनँ म तपाईँहरूलाई होइन यति साह्रो गाह्रो भएको थियो बुद्धि त धेरै आउँदैन कि आमामा यति गाह्रो भयो त हो कि त भन्नु त म बोल्नु पनि सकेको थिइनँ त्यही कारणले गर्दा चाहिँ मैले भिडियो गर्न सकिनँ त्यसको लागि सरी होइन हामीले अब भरे आएर चाहिँ त्यो माछा चट्ट फ्राई गरेर खानुपर्ने हुन्छ त्यसको त्योभन्दा अगाडि चाहिँ हामी अब एकछिन बेलबारीतर्फ लागेको बिचरा हाम्रो मम्मीलाई चाहिँ होइन अब त्यो एटिएम चलाउनु सिकाउनु छ अब एटिएम चलाएर चाहिँ अब त्यहाँबाट पैसा निकाल्ने आफ्नो लागि आफै मम्मीले चलाएर चाहिँ त्यहाँबाट उपभोग गर्नको लागि चाहिँ म आज एटिएम कहिले चलाउनु भएको छ बाबुले चलाउँथ्यो सबै आफू चलाउँदैन सो गाइज अब उहाँको एटिएम चाहिँ मैले बनाइदिएको छु ब्याङ्क खाताहरू सबै खोलिदिएको छु होइन अनि त्यो खोल्दै बाबत उहाँको एटिएम चाहिँ मैले यहाँ राखिदिएको थिएँ होइन यो ल हेर्नु गाइजी उहाँको यो एटिएम हो आज चाहिँ यो एटिएम कार्ड चाहिँ तपाईँलाई चलाउन सिकाउने ए तपाईँको एटिएम हो यो एनआइसी होइन एनएमबी फेरि अर्को हो एनएमबीको एनएमबीको यहाँ के लेखेको छ नाम हेर्नु त एनएमबी यहाँ के लेखेको छ एनएमबी हो के लेखेको छ यहाँ पढ्नु त के पढ्नु यहाँ हो यहाँ कालो अक्षरमा मम्मीले आँखै देख्दिनँ भन्नुहुन्छ पवित्र हो पवित्र गुरुङ लेखेको छ होइन सुकाइज अब चाहिँ हामी यहाँबाट निक्लिएको होइन अब रेडी भइसक्यो होइन सुकाइज हामी चाहिँ अब बेलबारी आएको छौँ होइन अनि अब यो बेलबारीमा चाहिँ अब एटिएम मम्मीलाई चाहिँ अब चलाउनु सिकाउनु पर्नेछ अब यता माथि जानुपर्छ मम्मी बेलबारीको एटिएम चाहिँ अब यहाँ माथि हो होइन अब यहाँ माथिबाट गएर चाहिँ हामीले अब आज मम्मीलाई सिकाउनु पर्ने हुन्छ होइन अब किनभने हामी पो अलिक पढी लेखेका छौँ हाम्रो मम्मीहरू त पढ्नु पाएनन् त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चलाउनु आउँदैन क्या अनि अब सिकाउने चाहिँ छोराहरूले नै हो होइन जान्ने बुझ्नेहरूले नै हो आउनु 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 फेरि यहाँ आउने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन आउँदाखेरि चाहिँ अब छोरीले 50 रुपियाँको गोल डाँडिहाल्यो होइन छोरीको जिब्रोमा पनि घाउ छ होइन अब म पनि हल्का बिरामी हल्का रिकभर भएर निक्लेको यो चाहिँ सर्ट वाइज बेलबारी है यो चाहिँ ल आउनु यता मम्मी यता छ यो चाहिँ हाम्रो है
बेलबारीको एटीएम अब मम्मीलाई एटीएम चलाउन सिक्नु पर्यो सबैभन्दा सुरुमा चाहिँ अब मम्मी लु यो पहिला एटीएम पकड्नु यो एटीएम चाहिँ यहाँ हाल्नुपर्छ यो छ नि यो जता छ नि यो देखेको छ नि यो यसो होइन यो चाहिँ यहाँ हाल्नुपर्छ फेरि किराउनु भयो अब यहाँ तपाईँले आफ्नो पिन हाल्नुपर्छ पिन चाहिँ यो पिन देखाउँदिनँ गाइस यो हाल्नु यो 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 पिन चाहिँ अब यहाँ यी इङ्ग्लिस कि नेपाली इङ्ग्लिस यहाँ हाल्नु सिक्दै हुनुहुन्छ अब मम्मीले अब यो फास्ट क्यास हुनु फास्ट क्यासमै छ 500 1000 5000 15000 20000 25000 छ कति निकाल्नु 25000 ए यहाँ थिच्नु खोइ नो एकछिन यहाँ थिच्नु थिचिहाल्नु सरी यो राम्रो क्यानट बी डिस्पेन्सेबल बी 5000 थियो नि त यहाँ 5000 थियो नि त 25000 निकालिदिएर 5000 चाहिँ निकाल्न दियो त हो अनि के हो लु अब पहिला कार्ड तान्नु सुरुमा कार्ड तान्नु अब पैसा यहाँबाट आउँछ है यहाँबाट ओसिन पैसा थाप पैसा थाप पैसा थाप कि पैसा आयो तान देख्नुभयो पैसा आयो नि होइन देख्नुभयो नि कार्ड चलाउनु कार्ड देखाउनु त यसरी यता हेर्नु आयो अब आयो यो कति 5000 ल यो 5000 यहाँ राख्थ्यो सो हामीले सामानमा चाहिँ के ल्यायौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामीले यो पोमोग्रेनेटको होइन रिच भिटामिन सी यो चाहिँ एकदमै बुढापाकाहरूलाई एकदम सही हुन्छ होइन त्यो एज कम्पेयर टु यो हाम्रो त्यो फ्रुटी हुन्छ नि सानो 25 रुपियाँ खालको त्योभन्दा यो राम्रो हुन्छ क्या किनभने यसमा चाहिँ ओभरअल सबै फ्रुट्सहरूको इन्ग्रिडियन्ट मिलेको हुन्छ अनि यो चाहिँ राम्रो हुन्छ उहाँहरूलाई यो लाने विचारमा छौँ होइन अनि यो एकदमै ताजा हाम्रो पाउरोटी सो गाइज अब हामीले योबाट यति लिएर चाहिँ हामी अब यहाँबाट लाग्नुपर्ने हुन्छ पैसा सो गाइज हामी चाहिँ अब यहाँ फ्यामिली मार्टबाट निस्किसक्यो होइन यहाँ चाहिँ अब एकदमै दामी सानो तर चिटिक्क दामी रहेछ होइन नानीले अलिकति तङ गऱ्यो उसलाई दुईवटा फ्रुटीले पनि काम गरिरहेको छ होइन बिरामी छ यस्तो होइन अब यहाँ यस्तो गर्मी छ त्यो गर्मीको बयानै गर्नु सकिँदैन त्यस्तो गर्मी छ बाहिर हेर्नु न यहाँ शीतल छ यहाँ घाम छ अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ है त सो गाइज हामी चाहिँ अब अघि सामान लिएर आउँदै थियौँ सो सामान चाहिँ होइन पुरै प्लास्टिकको झोला भएर चाहिँ पुरै वार पोखिएर चाहिँ होइन सामान चाहिँ पुरै तल झरेर है कोक पनि पुरै लखतर मरे यसरी उल्टाएर ल्याएर आएको छ हेर न है कोक पनि उल्टेर होइन है यहाँबाट पुच्चु जाने भइसक्यो सबै पोख्यो पोख्यो नि त कोक कहाँ गएछ हाम्रो बोजूहरू कोही पनि हुन्न है सब पोखिएर तनाव भयो त्यो होइन अब यो गर्मी भयो उस्तै गर्मी छ आमामा के भन्ने बेला गर्मी उस्तै छ त्यही माथि यो भएको घामले फेरि नानी यस्तै रुन्छ होइन दिमाग ह्याङ भएको थियो यार ल के भएको यो आमा यो त फिजै फिज भयो त हौ यो त फिजै फिज भयो त हौ यो पनि उल्टाएर लिएर आएको छु यहाँ सबै उयो भएर कहाँ गयो बोजू बोजू नै छैन नि त हौ बोजू बोजू हेलो मेरो मम्मीलाई चाहिँ गऱ्यो भएर भर्खर लुगा खोलेर लुगा लाउँदै हुनुहुन्छ होइन ए आमा मेरो फेरि तल हेर्नु भयो भने यस्तो छ गर्मी भएर यहाँ मर्न आँटिसक्यो क्या गर्मीले हाम्रो ऊ बाख्रा पलाउनु गएको राम्रो गर्मी भएर पर उसमा बसेर मच्छरले खाएर मार ओफ मलाई झन् के साह्रो यस्तो भएको छ हाम्रो बोजूलाई हेर्नुहोस् है अब गर्मी पुरै भयो गर्मी भयो नि त अनि मलाई त झन् साह्रै गर्मी भयो यहाँ मर्ने बेला भयो ढोका सोका लाएर कहाँ जानुभएको थियो बाख्रा पगा अनि के न सबै गर्नु पर्यो ओहो गर्मीले लकतरण भएछ ल ओसिन आऊ छिटो छिटो आऊ ओसिन ओसिन आऊ यस्तो आनन्द आयो ओसिन चेस ल चेस ओइ पोख्यो चेस बोजू मम्मी चेस खोइ खानु खानु यो खानु आज खानु न म खाँदिनँ के तपाईँ खानु नि म खान्छु खान्न अलिक मजाले के खाएको यस्तो भएला हो
के साह्रो गरम छ हौ बोजू हेर न बोजूलाई लफातरन भएको छ गर्मीले काट्दिनु बोजू ए ठुलो मम्मी यो कपाल के तप काट्दिनु बोजूको ठुलो मम्मी आँखा बन्द गर्नु त कतिको आँखा बन्द गरेर देख्नुहुन्छ हेरौँ आँखा बन्द गर्नु न आँखा बन्द गर्नु न किन ल हेर्नु हेर्नु न ए के हो यो के हो यो भन्नु न यो तपाईँको लागि हो यो कसको लागि तपाईँकै लागि हो तैँले दिएको लिनु न यो मम्मीले भन्नुहुन्छ कसले दिएको भनेर भनिदिनु त भनौँ तपाईँको साइली बहिनीले पठाइदिएको साइली बहिनीले अनि तेरो भाग खर्च खै त ए उहाँको भाग त छँदैछ नि तपाईँको लागि तपाईँलाई पठाइ ए ल धन्यवाद भन्नु नि त लु गर्नु त यहाँ गर्नु कति छ किन गर्नु गर्नु न गर्नु त कति रहेछ टेन थाउजन्ड अँ ओ ल धन्यवाद भन्नु नि त अनि बहिनीलाई धन्यवाद बहिनी यो पाएकोमा मैले पाएँ भन्नु न ओहो पैसाले हम्किएर त मजा आउँछ होला है हम्कियो नि त हावा आउँछ आउँदैन आमामा यही पैसा निकाल्नलाई धाउँदा भएको हामीलाई गर्मीमा झर्नै मर्यौँ बोजू तपाईँलाई त पठाइदिएको छैन रहेछ त मलाई त पठाइदिन पठाइदिएको छ कता पठाइदिएको छ तपाईँलाई चाहिने बेला मात्रै दिनु भनेको छ कतिखेर चाहिन्छ भन्नुभएको छ होइन के भन्नुभएको छ भन्नु मलाई थाहा छैन अब आवश्यक पऱ्यो भने चलाउनु अनि नभए जम्मा गरिदिएको छ भनेको छ कुरा बुझ्नुभयो नि बोजो खुसी मलाई पैसा थाहा आउँछ भनेर थाहा थिएन हो ए अहिले ल्याइदिन म छक्क परे किन ल्याइदिएँ म त जीवनले म त अब अझै कमाउनु बाँकी नै छ नि मैले त कमाएकै छैन लगाइदिएको चाहिँ हामी चाहिँ अब यहाँबाट निक्लेको तिनैजनाले चस्मा लगाएको किन भन्दै चाहिँ अहिले चाहिँ आई फ्लू छ होइन त्यो आई फ्लू कारणले गर्दा चाहिँ चस्मा प्रोटेक्सन हो होइन अफ के साह्रो गर्मी छ यस्तो घोर गर्मी छ कि गाइज है ल बोजो ठुलो है बाई बाई ल बाई बाई के भयो अरे म सुकै यहाँ चाहिँ अब आउँदा आउँदै हाम्रो गाडीमा चाहिँ मम्मीको कुर्ता पसेको रहेछ निक्लियो यहाँ पसेको थियो यो घर कान्छाले दिएको यार यो है सुकाइ यार यो कुर्ता चाहिँ यार मम्मीको झन्डले यार यो चक्काभित्र पसेपछि यार झन्डै गाह्रो भयो त हो कसरी थाहा पाउनु भयो हो माई गड यार थ्याङ्क गड यार झन्डै बाँच्यो यार गाइस ल सुकाइ हामी चाहिँ अब घर आइसकेका छौँ होइन अब एट द इन्ड हामीले चाहिँ अब माछा देखाउनु पर्ने हुन्छ माछा बनाए कि बनाएन भनेर होइन मलाई चाहिँ थाहा छैन त्यही कारणले गर्दा म यहाँ अब भाउजूहरूको किचनभित्रै जाँदैछु ओहो यहाँ त माछा बन्यो कि बनेन हेर्नुपर्ने हुन्छ ओ माई गड लो हेर्नु गाईजी हाम्रो माछा बनिसकेको रहेछ हौ माछावाला भाउजूले देखेको छैन कोही भाउजूलाई थाहा छैन माछा हेरिदिनु पर्ला माछा हेर्नु गाईजी माछा पर्छ पर्छ हेर्नु गाईजी माछा ओ हेर्नु गाईजी माछा चाहिँ अब बोर हेर्नु गाईजी माछा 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 आज माछाको सुप खाने रहेछ होइन भरे हल्का खाएर चाहिँ अनि आजको भिडियो इन गर्छौँ होइन आज यस्तो गर्मी छ गाइज होइन यो चाहिँ अब लगाइदिइहाल्नुपर्छ अरे भाउ चाहिँ अनि मार्छ होइन पर्छ मेरो ब्लग हेर्ने राम्रो ओ सुप खाइदिउँ न कस्तो हुँदो रहेछ चोरेर चोरेर दामी भएछ दामी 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 भाउजू खै माछा हल्का चाख्नु न अनि मैले त कस्तो थाहै छैन त चाख नचाख्नु नदिने
Oh, you're not going to be able to do it. Bye bye. See you in the next video, everyone. Bye bye.